यो चाहिँ कुमसोत हो हाम्रो टिम चाहिँ यहाँ पछाडी तयारी गर्दैछ है अब कुमसोतबाट पोखरीतर्फ जाँदैछौँ हामी पोखरीमा गएपछि बाइक त्यहाँ चाहिँ हाम्रो थन्काइन्छ त्यसपछि हामी पैदल पोखरीभन्दा अगाडि इन्द्रस्रोतभन्दा केही पछाडि आइपुगेका छौँ है पक्का ट्रेकिङ यहाँबाट अगाडि चाहिँ कुनै साधन लाने ठाउँै छैन बाटै जान पर्ने पुग्नुपर्ने ठाउँ यो इन्द्रस्रोतको नजिक नजिक आइपुगेका छौँ है लगभग अहिले पनि ठ्याक्कै हामी यो के भन्छ इन्द्रस्रोतमा आइपुग्यौँ है स्रोतमा छौँ होइन हाम्रो टिम बल्ल भर्खर यहाँ आइपुगेको छ देख्न सक्नुहुन्छ यतापट्टि एक बोतल लिनु पर्छ के गर्छ यहाँ रेस्ट गरेर बस्नु भएको छ पछाडि देख्न सक्नुहुन्छ सबैजना कन्नामाईको गुफामा आइपुगेको छौँ होइन तपाईँ देख्न सक्नुहुन्छ है यतापट्टिको यो गुफा दस पन्ध्र मिनटको बाटो बाँकी छ है त्यहाँबाट हेलो गाइस नमस्ते यो देवचुलीबाट अहिले हामी ठ्याक्क देवचुलीको भेटघाटमा माथिको टपमा तपाईँ देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ एकदम यहाँको दृश्यहरू हेरेर टट मनोरम दृश्यको चाहिँ आनन्द लिइरहेको छ पछाडि बसेर फोटो खिचिरहेको छ है टपको पनि भ्यू छ माथि होइन यहाँबाट चाहिँ टट अहिले चाहिँ कुहिरो लागेको छ केही देखिएको छैन कुहिरो नलाग्दा चाहिँ टक यो पछाडि चाहिँ यता गैडाकोट देखिन्छ है यतापट्टि तनहु देखिन्छ आज चाहिँ कुहिरोले गर्दाखेरि केही देखिएको छ है त्यस्तै यता अर्कला पोखरी यो साइडमा होइन यहाँ तलबाट चाहिँ यसरी टक्क यतापट्टि मुन्डे चौसठी यो साइडमा पर्छ दृश्यहरूको चाहिँ अवलोकन गर्नको लागि हामी अगाडि बढ्दैछौँ है यो तनहु पाखा हो साथी हो साथीहरू अगाडि बसेर पुरा इन्जोय गरिरहेछन् रेडिमेड ड्राई फ्रुट ड्राई पिकनिक चलिरहेछ यहाँ अहिले चाहिँ हामी खानासाना खाएर टक्क सकेर होइन एकछिन रेस्ट गरिरहेको छौँ
धान रोपेको जस्तो देखेको छ नि त यो त पुरा यो साइडमा देख्न सक्नुहुन्छ है तपाईँले पुरा यो हावा लाग्ने ठाउँमा पुरै रुख बिरुवाहरू केही छैन कि ठ्याक्क सेन्टरबाट उतापट्टि हेर्नुहोस् फेरि त्यतापट्टि पुरा बिरुवाहरू छ क्या फेरि यो चाहिँ देवचुली अगाडिको दैत्यचुली औ उतापट्टि बरचुली रमाइलो मनोदृश्यहरू सबैजना झोलासोला बोकेर चाहिँ तयारी गर्दै हुन्छ अब हामी चाहिँ गएर अगाडि तल किर्तिपुर इन्द्रसोत राष्ट्रिय झन्डा सु गरिरहेको थियो ब्रोहरूले यहाँबाट टप भन्छ कालो आइरहेछ तिपचुलीको अवलोकन सकिएर ओह्रालो लाग्दैछौँ होइन साथीहरू टेढो मेढो घोडाको जस्तो खुट्टा बङ्गै बङ्गै चाहिँ झर्दै हुन्छ केही ग्रुपहरू अलि अगाडि पुग्नु भएको छ हामी यतातिर छौँ देवचुली डाँडाबाट चाहिँ ओह्रालो झर्ने क्रममा अहिले हामी तल बिचमा छौँ होइन यो ढुङ्गाको एकदम मनमोहक दृश्य छ यहाँ तपाईँ देख्न सक्नुहुन्छ पछाडि यो ढुङ्गाको आकृतिहरू एकदम मनमोहक छ गुफाको छेउछाउमा आइपुगेको छौँ होइन साथीहरू अगाडि आउने साथीहरू यहाँ पर्खेर बस्नु भएको छ कनामाईको गुफा हामी चाहिँ इन्ट्रान्सबाट भित्र छिर्दैछौँ है तपाईँ देख्न सक्नुहुन्छ यहाँ तल काठको भनाइ राखिदिएको छ है यहाँबाट झर्नालाई अलिकति लाइट चाहिँ अलि हामी चाहिँ अझै अगाडि गुफाको डेस्टिनेसनसम्म पस्ने योजना बनाएर अगाडि बढ्दैछौँ है हामी अनि आउँदैछौँ ल है यताभित्र दर्शन गरिसकेको अवस्था अलिकति अँधेरो अँधेरो छ होइन त्यही पनि हामी हेरिदिइरहेछौँ यहाँ पनि पूजा गरिसकेको छ होइन यो अझै अगाडि हो जानु पनि कहाँसम्म जान सकिन्छ त्यहाँसम्म चाहिँ आज हामी जानेछौँ हामी है ल सबैभन्दा अगाडि ज्वाइँ आउनु भएको रहेछ अगाडिको भाग अँधेरो छ अलिक साइज मिलेन हाम्रो लागि त्यहाँ तस्विर गरेर निस्किनु भयो गुफाबाट निस्किँदै हुनुहुन्छ हरि अब फर्किँदै है माथि छ बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारै छ पेर राखे जस्तो छ होइन हेर्दाखेरि पनि यसको आकार चाहिँ अलिक फरक किसिमको छ तिन घन्टा माइको घन्टी खोयामाथि एउटा रुख थियो अहिले छैन ए रुख थियो त्यो सुकेर गयो यी अब माथिपट्टि एउटा रुख थियो कि रुखको फ्यानमा थियो कि खास तिन घन्टा माइको दर्शन गरेर बाहिर निस्किएको है हामी अहिले ठिकको समयमा आउनुभएछ खाली छ ठ्याक्क आनन्दले यस्तो हावा चल्यो नि है चस्मानलाई त आँखा हेर्नै सकिएन ल हामी माथि गइरहेछौँ है यो भ्यू टावर यही हो जुन भ्यू टावरबाट चाहिँ हामी यहाँको मनोरम दृश्यहरू चाहिँ दायाँ बायाँ अवलोकन गर्न सक्छौँ जय राजा त यहाँ आएर सुतिसक्नु भएको रहेछ एकदम फास्ट है अलिकति आवाजमा डिस्टर्ब भएको छ होला हावा गौरवको कुरो सबैभन्दा ठुलो गौरवको कुरो नेपाली झन्डा नेपालको झन्डा फरफराइरहेको छ गाइस यहाँ है नेपालीपन ल यो पहेँलो चन्दन काट्नु भएको छ है दाइले टाक्का देखाउनुभएको छ रुख पहेँलो चन्दनको बिरुवा हातमा मेरो पनि छ चन्दन ए ल यहाँ रहेछ नि त यो अलिअलि चाहियो देखेन अलि भाँचौँ न ऊ त्यो चन्दन भनेपछि खुसीको खबर ल सुगर लाग्नेहरूलाई काट्न त त्यस्तै हो छाला खुर्काउनु चाहिँ मिल्ने रहेछ सर्लक सलक पारेर नाटक नै हो नौटङ्की नै हो नाटक नै हो
नौटङ्की नै हो अनि चाहिँ हिँड्न नसकेर उल्टो हिँड्दै हुनुहुन्छ है ओह्रालो झर्दा। हाम्रो बराल दाईको बारी मुनिपट्टि हो क्या यो है। हो त्यो ल अब म लट्ठी टेकेर जान्छु त्यसको। ल ल धन्यवाद धन्यवाद तपाईँलाई। देवचुली आउँदाखेरि तपाईँहरूलाई खाना बस्नको व्यवस्था चाहियो भने हाम्रो बराल दाई हुनुहुन्छ है टक्क आउनु होला आधार काट्नु होला। ल देनी देनी नाकु एडभर्टाइज जत्नी खाना नास्ता पाँच्नको व्यवस्था हुन्छ। यो दर्शन सकेर देवचुलीको यात्रा अनि तिनगना माइकको दर्शन सकेर हामी अब फर्किने क्रममा फर्किरहेको छौँ होइन। पछाडि साथीहरू आराम गरिराख्नु भएको छ है। पानी पनि सकियो अब अहिले चाहिँ हामी अब लगभग पोखरी आउन लाग्यो होइन। सब साथीहरूले यहाँ चिसो पानी खाएपछि अलिकति तागत आएको चाहिँ महसुस गरेर चाहिँ ल अब हिँडौँ भन्ने चाहिँ कुरा गर्नुभएको छ होइन। सबैजना हिँड्नलाई रेडी। Oh, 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 oh